नमस्ते, साउन्ड एन्ड मेलोडिजमा स्वागत छ। यो भिडियोमा हामी इन्सर्ट र सेन्ड के हो भनेर हेर्दैछौँ। इन्सर्ट र सेन्ड चाहिँ क्युबेस लगायत अरू सबै पपुलर डिजिटल अडियो वर्क स्टेसनमा हुन्छन्। कुनै पनि तपाईँले चलाउनुहोस्, प्रिसोनस स्टुडियो वान, प्रो टुल्स, रिपर, प्रोपेलर हेड रिजन, कुनै पनि म्युजिक रेकर्डिङ सफ्टवेयरमा इन्सर्ट र सेन्ड हुन्छ। यो चाहिँ मिक्सरसँग एसोसिएटेड छ। यो के हो र कसरी हामीले चलाउन सक्छौँ आफ्नो प्रोजेक्टमा भनेर आउनुहोस् आजको भिडियोमा हेरौँ। हामी क्युबेसमा छौँ। यो क्युबेस 10 मैले चलाएर देखाउन खोजिरहेको छु, तर क्युबेस 5 6 7 8 9 10 कुनै पनि जुन पनि भर्सन छ तपाईँसँग, त्यो सबै भर्सनमा प्रोसेस एउटै हो। यहाँ देख्न सक्नुहुन्छ मसँग 3 ट्र्याक छ, नगरा, सिसा र मुहाली। नगरा पर्कसन भयो, सिसा सिम्बाल भयो र मुहाली रिड बाजा भयो, सेनाई जस्तो सुनिने, नेपालमा अहिले एकदमै रेयर बाजा हो र एकजना मात्र प्लेयर, प्रोफेसनल प्लेयर बाँकी हुनुहुन्छ अनि उहाँलाई हामीले यो राखेर रेकर्ड गराएका छौँ। अहिले इन्सर्टमा हामीले 3 ट्र्याकमा चाहिँ एउटै कुरो राखेको जस्तो देखिन्छ, तर यो रिपिटेसन होइन। एउटै प्लगइन राखे तापनि यसमा हामीले फरक फरक तरिकाले यसलाई ट्युन गरेका हुन्छौँ। जस्तै फ्याब फिल्टर हेऱ्यो भने हामीले फ्याब फिल्टरबाट इक्यु गरेका छौँ, इक्वलाइजेसन मिलाएका छौँ, अनि सिस्याको फ्याब फिल्टर हेऱ्यो भने यसको ग्राफ र यसको ग्राफ फरक छ है। जस्तै यो चाहिँ 0 सुरु भएको छ, यसको कर्व, यसको कर्व चाहिँ 21-22 सुरु भयो होला, अनि मुहालीको चाहिँ अझै 30-40 सुरु भएको छ। सो यसरी कर्व फरक फरक छ, यदि देख्न सक्नुहुन्छ। यसरी इन्सर्ट चाहिँ फरक फरक इन्स्ट्रुमेन्टमा, फरक फरक ट्र्याकमा छुट्टा छुट्टै राख्नुपर्छ इन्सर्टको लागि चाहिँ। र इन्सर्टमा राखेको इफेक्टले, जस्तै रेनासा कम्प्रेसरले चाहिँ सर्टेन सिपियु लोड लिन्थ्यो भने 3 ट्र्याकमा छुट्टा छुट्टै राख्ने राख्दाखेरि चाहिँ 2-3 यसले लोड लिन्छ। जति प्लगइन इन्सर्टमा जति धेरै हामीले प्लगइन्सहरू थप्दै थप्दै गयो, त्यति धेरै सिपियु लोड झन् बढ्दै बढ्दै जान्छ। र जति धेरै ट्र्याक छ अनि त्यो मल्टिपल ट्र्याकमा अझ त्यसभित्रको मल्टिपल इन्सर्ट्सहरू राख्दै जाने हो भने झन् लोड बढ्दै जान्छ। त्यही भएर इन्सर्टलाई चाहिँ एकदमै केयरफुल्ली, एब्सोल्युटली जुन प्लगइन चाहिन्छ त्यो प्लगइनलाई मात्र चलाउने गरेर इन्सर्टलाई हामीले चलाउँछौँ। र अब एकचोटि फेरि इन्सर्टको कस्तो हुन्छ भनेर च्यानल मिक्सरमा हेरौँ। यो हाम्रो मिक्सर भयो। सो मिक्सरमा चाहिँ जेनरली यहाँ माथि राउटिङ छ, इन र आउट, त्यस पछाडि इन्सर्ट भन्ने यहाँनिर छ अनि सेन्ड भन्ने यहाँनिर छ। सो इन्सर्टमा चाहिँ दुई तरिकाले राख्न मिल्छ। एउटा चाहिँ यहाँको इन्सर्टबाट यसरी कुनै पनि इफेक्ट एड गर्न मिल्छ, जस्तै है कुनै पनि एउटा एड गर्यो, अर हामीले मिक्सरबाट पनि इन्सर्टलाई सेम तरिकाले चलाउन मिल्छ। सेम कुरा हो, यही चिज हो, त्यही जताबाट राखे पनि हुन्छ, जहाँबाट राखे पनि यो चाहिँ यहाँ इन्सर्टमा आइपुग्छ। जस्तै अब मुहालीको लागि हामीले एउटा इन्सर्ट राखेर हेरौँ। मुहाली ट्र्याक सेलेक्ट भयो, यहाँ ख्याल गर्नु, यहाँनिर मैले मोनो टु स्टेरियो भन्ने एउटा प्लगइन राख्छु। यहाँ राख्ने बित्तिकै मोनो टु स्टेरियो यहाँ पनि देखा पऱ्यो। सो यसरी कुनै पनि च्यानलमा हामीले इफेक्ट राख्यौँ भने त्यो इफेक्ट चाहिँ मिक्सरमा राखे पनि, एडिट विन्डोबाट यहाँ साइडबाट राखे पनि केही फरक पर्दैन, एउटै कुरा हो। तर के ख्याल गर्नुपर्छ भने जति धेरै इन्सर्टमा हामीले इफेक्ट राख्दै गयौँ त्यति सिपियु लोड बढ्दै बढ्दै जान्छ। सो मुहालीमा राखेको कुनै पनि इफेक्टलाई, अघि जस्तै मोनो टु स्टेरियो राखियो, मुहालीमा राख्दैमा अरूमा चलाउन मिल्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ मिल्दैन। एउटा ट्र्याकको लागि एउटा मात्रै राख्न मिल्छ। अब सेन्डमा चाहिँ अलिकति इन्ट्रेस्टिङ के छ भने, सेन्डको लागि हामीले जुन इफेक्ट राख्छौँ त्यो इफेक्ट चाहिँ मल्टिपल ट्र्याकमा छुट्टा छुट्टै तरिकाले राख्न मिल्छ, एउटा मात्र लोड गरे पनि पुग्छ। त्यो चाहिँ कसरी गर्ने भनेर हेरौँ। राइट क्लिक यहाँनिर अनि यहाँ एफएक्स ट्र्याक भन्ने छ, एड इफेक्ट ट्र्याक, अर तपाईँले यहाँ अडियो प्रोजेक्ट एड ट्र्याकमा गएर इफेक्ट ट्र्याक भनेर राख्न सक्नुहुन्छ। अब यसले इफेक्ट ट्र्याक चाहिँ क्युएस 10 यसरी देखाइरहेछ, क्युएस 5 अर्कै तरिकाले देखाउला, तर इट डज नट म्याटर, जसरी राखे पनि हुन्छ। यसमा पनि मैले मोनो टु स्टेरियो भन्ने प्लगइन नै लगेर राख्न ट्राई गरौँ। मोनो टु स्टेरियो, ओके, मोनो टु स्टेरियो कन्फिगुरेसन स्टेरियो नै राखौँ। स्टिल त्यसलाई मोनो फाइललाई स्टेरियो बनाउने
भएको भएर चाहिँ कन्फिगुरेसन हामीले स्टेरियो राख्यौँ भने चाहिँ अब फाइनलमा चाहिँ यसले स्टेरियो ट्र्याक बनाउँछ, नत्र चाहिँ मोनो इफेक्ट ट्र्याक बनाउँछ। सो यो इफेक्ट ट्र्याकको कन्फिगुरेसन चाहिँ स्टेरियो अथवा 5.1 अरू के गर्न सक्छौँ हामीले आफ्नो कन्फिगुरेसन अनुसार। सो अडियो आउटपुट, स्टेरियो आउटपुट, अनि एउटा फोल्डर बनाउने हो भने फोल्डर बनाइदिने, फोल्डर नबनाउने हो भने क्रिएट आउटसाइड फोल्डर गर्दै हुन्छ। अब यो इफेक्टको नाम चाहिँ के हो त, मोनो टू स्टेरियो, अथवा हामीले जे राख्दै पनि हुन्छ, मोनो मात्र बनाउने भए मोनो राख्दै पनि हुन्छ, केही फरक पर्दैन। अनि कतिवटा राख्ने त्यो इफेक्ट त्यही अनुसारले बढाउन मिल्यो। सो यति गरिसकेपछि एड ट्र्याक गऱ्यौँ भने अब यो चाहिँ एफएक्स ट्र्याक भनेर देखाउँछ है, छुट्टै एफएक्स ट्र्याक भनेर देखाउँछ। यो चाहिँ अडियो ट्र्याक भयो, यो चाहिँ इफेक्ट ट्र्याक भयो, त्यसलाई चाहिँ एफएक्स देखाउँछ। अब यसलाई मैले कति पर्सेन्ट वाइड गर्ने भनेर, यो चाहिँ स्टेरियो वाइड गर्दै लाने भयो, यसलाई मैले जिरो गरिदिउँ अथवा यो मोनो थिच्यो भने पनि जिरो नै हुन्छ, सेन्टरमै आइपुग्छ। यति गर्दैमा चाहिँ हाम्रो अरू ट्र्याकमा काहीँ पनि छैन है सेन्ड, तर इफेक्ट ट्र्याकमा चाहिँ इन्सर्टमा गएर बस्छ। अब यसलाई हामीले अरू ट्र्याकमा कसरी चलाउने, मोनो टु स्टेरियो त एउटा चिज हामीले तान्यौँ, एउटा इफेक्ट तान्यौँ, अब यो इफेक्टलाई अरू इन्स्ट्रुमेन्टमा कसरी लैजाने भने, यो इन्स्ट्रुमेन्टमा चाहिँ अब हामीले यहाँनिर इन्सर्टमा गएर मोनो टु स्टेरियो राख्न पर्दैन, एउटै एफएक्स इफेक्ट च्यानलको जुन हामीले यहाँनिर प्लगइन राख्दै जान्छौँ, प्लगइन चेन जुन बनाउँदै जान्छौँ आफ्नो इफेक्ट अनुसार, आफ्नो फिल अनुसार, आफ्नो प्रोजेक्ट अनुसार, त्यसलाई चाहिँ हामीले अब यहाँ सेन्डमा लगेर यहाँनिर देख्न सक्छौँ मोनो टु स्टेरियो भनेर। अब यो मोनो टु स्टेरियोको कति पर्सेन्ट राख्ने भन्ने हुन्छ, यसलाई सोलो सुनौँ। अनि क्युएसमा चाहिँ जिरोको नजिक आउँदै गर्दा चाहिँ इफेक्ट बढ्दै बढ्दै जान्छ, नेगेटिभ नेगेटिभ हुँदै हुँदै गयो भने चाहिँ इफेक्ट थोरै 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 हुँदै जान्छ। अनि जिरोदेखि माथि अझै झन् प्लस सिक्ससम्म जान मिल्छ, 6.02 त्यो इफेक्ट झन् बढाउँदै जान्छ। अहिले हामीले मुहाली सबै मोनो ट्र्याकै भएको कारणले गर्दाखेरि एकचोटि इफेक्ट ट्र्याकमा गएर यसलाई 100% गरिदिउँ अनि मोनो हटाइदिउँ। अब हामीलाई फिल थाहा हुन्छ, यो अब मोनो टु स्टेरियो इफेक्ट हामीले मुहालीमा राख्यौँ है। अरू ट्र्याकमा पनि राख्न पऱ्यो भने सेन्डमै गएर सेम चिजलाई हामीले लोड गर्न सक्छौँ अनि एक्टिभेट गरिदिन सक्छौँ। अनि यसको इफेक्ट चाहिँ कति पर्सेन्ट राख्ने चाहिँ आफ्नो प्रोजेक्ट अनुसार, आफ्नो फिल अनुसार है। यसरी कुनै पनि ट्र्याकमा चाहिँ एउटा मात्र लोड गरे पुग्छ सेन्ड इफेक्ट गर्ने हो भने चाहिँ, तर इन्सर्ट इफेक्ट गर्ने हो भने चाहिँ इच ट्र्याकमा छुट्टा छुट्टै लोड गर्नुपर्छ। अनि मैले यो प्रोजेक्टमा अहिले भर्खरै मोनो टु स्टेरियो एउटा राखेँ, तर योभन्दा अगाडि मैले अरू इफेक्ट राखिसकेको छु। अरू इफेक्ट चाहिँ मैले एफएक्स च्यानल भनेर फोल्डर बनाएर राख्ने गरेको हुन्छु जेनरली। सो यहाँनिर ब्लु भर्ब एउटा राखेको छु, एउटा टेम्पो डिले राखेको छु, एउटा भिन्टेज वालाला भिन्टेज रिभर्ब राखेको छु, अनि अर्को चाहिँ ब्ल्याक होल रिभर्ब राखेको छु। यो चारवटा इफेक्ट चाहिँ हाम्रो सेन्डमा देख्न पाइन्छ, मुहालीको यहाँ सेन्डमा गएर क्लिक गऱ्यो नि, यहाँ चारवटा इफेक्ट, ब्लु भर्ब, टेम्पो डिले, वालहला, ब्ल्याक होल। सो मुहालीलाई हामीले अब एकचोटि क्विकली सेन्डमा भएको यसलाई अघि मैले जसरी राखेँ इफेक्ट ट्र्याक त्यस्तै गरी राख्ने हो। इफेक्ट ट्र्याकमा जाने, इफेक्टमा जाने, अनि त्यस पछाडि ब्लु टु सरी भर्ब, अब कुनै पनि इफेक्ट राख्दा भयो, यी ब्लु भर्ब डिआरबी यहाँ छ, यसरी एड गऱ्यो भने यसले नयाँ ट्र्याक बनाइदिन्छ अनि त्यो ट्र्याकमा चाहिँ यो राखिदिन्छ। अनि योलाई फेरि लोड गर्नको लागि चाहिँ हामीले कुनै पनि ट्र्याकमा गएर, नगरामा गएर यहाँ क्लिक गऱ्यो भने पनि त्यो देखायो, यहाँनिर सिस्यामा गएर यहाँ लोड गऱ्यो भने पनि यहाँ देखाउँछ, कुनै पनि ट्र्याकबाट त्यो देखाउँछ। सो अहिलेलाई हामीलाई यो चाहिएको छैन किनभने अलरेडी हामीले राखिसकेका छौँ, म रिमुभ गरिदिन्छु। सो मुहालीमा अलिकति इफेक्ट राखेर हेरौँ, नो बस। यो दुईवटा तरिकाले राख्न मिल्ने भयो। अब एउटा चाहिँ एडिट च्यानल सेटिङ पनि छ, यहाँबाट पनि राख्न मिल्छ, यसमा त झन् पुरै देखिन्छ, इन्सर्ट र सेन्ड एकैचोटि देखिन्छ। अर्को तरिका भयो मिक्सर, मिक्सरमा पनि इन्सर्ट र सेन्ड एकैचोटि देखिन्छ, यहाँनिर सेन्ड। सो यहाँ गएर हामीले सेन्डमा अन गरेर
यहाँ क्लिक गऱ्यो भने पनि एउटै कुरा हो, यो यही चारैवटा कुरा देखाउँछ। यहाँको सेन्डमा गएर क्लिक गऱ्यो भने यही एउटै कुरा हो, चारैवटा देखाउँछ। अथवा यहाँको सेन्डमा गएर क्लिक गऱ्यो भने एउटै कुरा हो, चारैवटा देखाउँछ। जति तपाईँले राख्नु भएको छ त्यति देखाउँछ। सेन्डमा अब हामीले के गरौँ भने एउटा टेम्पो डिले राखेर हेरौँ। लाइक सोलो यसलाई म्युट गरिदिउँ दुइटालाई, अनि केही छैन, यसलाई एक्टिभेट गरिदिउँ। अब सुनिन्छ, आफूलाई कति चाहिन्छ त्यति मात्रै राखौँ, नट मेकिङ इट टु मच। इफेक्ट राखियो, सो त्यो इफेक्ट अरू कुनै पनि ट्र्याकमा छैन, मुवालीमा मात्रै छ, सेन्डमा छ। अथवा यही चिजलाई हामीले गर्नु पऱ्यो भने चाहिँ इन्सर्टमा गएर गर्नु पऱ्यो भने चाहिँ इच ट्र्याकमा छुट्टा छुट्टै राख्नुपर्ने हुन्थ्यो। तर एफएक्स च्यानल बनाएर राखेको भएको कारणले गर्दा अब सिस्यामा पनि राख्न मन लाग्यो भने त्यही चिज हामीले यहाँ गएर टेम्पो डिले भनेर राख्न सक्छौँ। अनि यसमा पनि आफूलाई कति चाहिन्छ त्यति त्यति मिलाइदियो भने अब यसमा पनि त्यो सुनिन थाल्छ। डिले सो नो बस गऱ्यो भने चाहिँ फेरि केही पनि आउँदैन, त्यो इफेक्ट गयो। अब मेन डिफरेन्स चाहिँ के हो भने इन्सर्टमा, अघि मैले भनिसकेँ, इन्सर्टमा चाहिँ कुनै पनि इफेक्ट हामीले राख्यौँ भने इच ट्र्याक फरक फरक ट्र्याकको लागि छुट्टा छुट्टै राख्नुपर्छ, सिपियु लोड त्यही अनुसारले बढ्छ। इफेक्ट ट्र्याक बनाएर राख्यो भने चाहिँ एउटा मात्र प्लगइन लोड गरेर त्यही प्लगइनलाई सबै च्यानलमा डिस्ट्रिब्युट गर्न मिल्छ। अनि कति पर्सेन्ट डिस्ट्रिब्युट गर्ने भनेर चाहिँ यहाँ सेन्डले देखाउँछ। जस्तै मुवालीमा यी हामीले -12.6% राख्ने भनेको छौँ, त्यति भ्याल्यु। यसमा अब ब्लु भर्ब एउटा पनि थपिदिउँ, अहिले यसले चाहिँ डेप्थ बढाउँछ, फिल्डको डेप्थ बढाउँछ। 18 अब डिले सँगसँगै हामीसँग रिभर्ब पनि छ। अनि यसरी आफ्नो प्लगइन चेन बनाएर त्यसलाई चाहिँ इच ट्र्याकमा मिलाउन सकिन्छ। अब मैले यही चिज अरू अरू ट्र्याकमा इन्सर्टबाट छुट्टा छुट्टै गर्नु परेको भए सबै ट्र्याकमा एउटा एउटा यो बिटी टेम्पो ब्लु भर्ब सबै ट्र्याकमा राख्नुपर्ने हुन्थ्यो। यो प्रोसेसबाट आउँदाखेरि चाहिँ त्यसरी राख्नु पर्दैन, सुरुमा एफएक्स च्यानल भन्नेमा राख्ने बित्तिकै पुग्छ। सो एफएक्स च्यानलले चाहिँ एउटा एउटा ट्र्याक छुट्टा छुट्टै बनाइदिन्छ इच इफेक्टको लागि। अनि कुनै पनि ट्र्याकलाई चाहिँ हामीले यो च्यानल थ्रु मिक्सरको मेन मास्टर आउटपुटमा पठाउने हो। यदि तपाईँले हार्डवेयर मिक्सर देख्नुभएको छ भने एउटा च्यानलबाट त्यसको आउटपुटलाई लिएर इफेक्ट बक्स, जस्तै डिस्टोर्सन बक्स भयो, रिभर्ब बक्स भयो, त्यहाँनिर पठाएर त्यसको आउटपुटलाई ल्याएर फेरि मिक्सरको फाइनल आउटपुटमा जोड्ने हो, प्रोसेस चाहिँ त्यो। त्यही चिज हामीले डिजिटलमा हेर्दाखेरि चाहिँ यसरी चारवटा छुट्टा छुट्टै हामीले इन्सर्ट गरेको इफेक्टहरू यहाँ छ, जति इफेक्ट इन्सर्ट गर्यो त्यति देखाउँछ। र कुनै च्यानलमा चाहिँ हामीले सेन्डमा चाहिँ त्यो इफेक्टलाई चलाउनु पऱ्यो भने चाहिँ छुट्टा छुट्टै यहाँबाट चलाउन मिल्यो। जस्तै मैले यहाँ चारवटा इन्सर्ट गरेको छु तर फाइनली चलाउनु चाहिँ चलाएको छैन, दुईवटा मात्रै चलाएको छ। यो चाहिँ किनभने मैले पहिल्यै टेम्प्लेट बनाएर राखेको हुन्छु र काम गर्दै गर्दै जाँदा नयाँ थपिरहनु नपरोस् भनेर अलरेडी प्रिपेयर्ड टेम्प्लेटको कारणले गर्दा मसँग चाहिँ यो छ। सो यही हो डिफरेन्स, आफ्नो प्रोजेक्टमा कस्तो सजिलो लाग्छ, आफ्नो प्रोजेक्टमा कुन चाहिँ इम्पोर्टेन्ट छ, कसरी आफ्नो प्रोजेक्टको लोड घटाउन मिल्छ, त्यो सबै कुरा चाहिँ मिक्स गर्ने बेलामा चाहिँ अनि मिक्स इन्जिनियरले अथवा एरेन्जरले चाहिँ यो ख्याल गर्नुपर्ने हुन्छ। या थ्याङ्क यू। यदि गरी यो भिडियो हेरेर कुनै पनि कुरामा कन्फ्युजन भयो भने हामीलाई कमेन्टमा लेख्नुहोला। यदि गरी टु मच कन्फ्युजन्स आयो भने इन्सर्टको लागि छुट्टै र सेन्डको लागि छुट्टै गरेर फेरि भिडियो बनाउनु पर्ने हुन्छ, अनि विल थिङ्क अबाउट द्याट। कन्फ्युजन छ भने हामीलाई कमेन्टमा लेख्नुहोस्, छैन भने यु क्यान सब्सक्राइब आवर च्यानल। थ्याङ्क यू भेरी मच फर वाचिङ।